यही कुराहरु राख्नु जरुरी ठान्छु। म भन्दा तपाई अग्रज धेरै विद्वान हुनुहुन्छ, धेरैले पढ्नु भएको छ। तपाईहरु अग्रज कोही काका हुनुहुन्छ, कोही बाबा हुनुहुन्छ, कोही दाइहरु हुनुहुन्छ। तपाईहरुले नै मलाई महाभारतको एउटा श्लोक सुनाउनु भएको थियो, बलवान कुलमा जन्मी निर्वली गर्न सक्छ र के विद्वान कुलमा जन्मी शास्त्र बुझ्छ र मुक्तले। आज नेपाल जस्तो सुसंस्कृत मुलुक जो विश्वमा हामी जति मुलुक घुमेका छौँ, हरेक मुलुकमा हाम्रो संस्कृति असाध्य माथि छ, हाम्रो सभ्यता असाध्य माथि छ। यस्तो सभ्यता र संस्कृतिले जन्माएको व्यक्ति हाम्रो गर्व थियो, हामीले ठुलो व्यक्ति जन्मायौँ भन्ने ठानेका थियौँ। तर आज के देखाउँदै विद्वानको घरमा मूर्ख मूर्ख जन्मे जस्तै भइदिनु भयो। दाजुभाइ दिदीबहिनीहरू, 48 सालको आन्दोलन, 48 सालको परिवर्तन त तपाईँ हामीले चुनाव आएपछि मात्रै महसुस गरे। खास गरिकन 47 सालमा जुन आन्दोलन भयो, जुन परिवर्तन भयो, 48 सालमा निर्वाचन भएपछि पञ्चायत आयो भनेर तपाईँ हामीले बुझ्यौँ। तर 62-63 आन्दोलन त्यस्तो थिएन, तपाईँ हामी प्रत्यक्ष सहभागी भएका थियौँ। 62-63 आन्दोलन जनताको आन्दोलन थियो, जनताको परिवर्तनको आशा थियो, जनताको भविष्यको स्वर्णिम सपना थियो। त्यो आन्दोलन जनताले गरेको आन्दोलन थियो। 62-63 आन्दोलनले एउटा परिवर्तन दियो, नेपालमा गणतन्त्र मात्रै दिएन, धर्मनिरपेक्षता मात्रै दिएन, संहिता मात्रै दिएन, तपाईँ हाम्रो अधिकारलाई सुनिश्चित गर्यो। तपाईँ हामी यो देशका सार्वभौम जनता मात्रै होइन, सार्वभौम सत्ताका पनि स्रोत बन्यो। हामी त्यस्तो स्थितिमा थियौँ। 2062-63 आन्दोलनबाट सुरु भएको परिवर्तनको एउटा प्रक्रिया, संविधान सभाको दोस्रो निर्वाचनपछि संविधान निर्माण भयो र देशबाट नेपाली जनताले एउटा परिवर्तनको नयाँ प्रक्रिया सुरु गरे। त्यसको प्रक्रियाको रूपमा पहिलो पटक संविधान बनेपछि नेपालमा स्थानीय तहको निर्वाचन भयो। हामी सङ्घीय मोडलमा गयौँ, प्रदेश सरकारहरू निर्माण गर्नुपर्ने मोडलमा गयौँ, स्थानीय तहहरू निर्माणमा गयौँ। पहिला हामी स्थानीय निकाय भन्थ्यौँ, पछि हामी स्थानीय तहमा गयौँ। स्थानीय तह भन्नुको अर्थ स्थानीय सरकार थियो, त्यसको अर्थ हामी आफै हामीले भन्ने पनि गऱ्यौँ, सिंहदरबार अब जनताको घर दैलोमा आयो भनेर। त्यो चुनावमा नेपाली जनताहरू सहभागी भइरहँदा नेपाली जनताले अपेक्षा गरेका थिए, हामीले साँझ बिहान चुनाव भाग्नुपर्ने समस्या अब नेपालको सरकारले अन्त्य गर्नेछ। नेपाली जनताका जति समस्या छन् अब राज्यले सम्बोधन गर्नेछ। हामी गरिब आमा बुवाहरू साँझ बिहान छाक पार्नु सँगसँगै नानीहरूको कापी र सिसा कलम किन्ने जुन समस्यालाई थिनथिनो परिरहेका छौँ, त्यो समस्या अब सदाका लागि अन्त्य हुनेछ। हाम्रो पार्टीले पनि त्यही कल्पना गरेको थियो। तपाईँहरूले देख्नुभएको छ, स्थानीय तहको निर्वाचनमा हामीले घोषणा पत्रमा उल्लेख गऱ्यौँ, नयाँ युग नयाँ चुनाव। हामीले प्रदेश सभा र सङ्घीय निर्वाचनको घोषणा पत्रमा उल्लेख गऱ्यौँ, अब नेपाली जनताहरू सदाका लागि सुखी हुनेछन्, सुखी नेपाली समृद्ध नेपालको कल्पना गरेर हामीले घोषणा पत्र जारी गऱ्यौँ। दाजुभाइ दिदीबहिनीहरू, म यो कुरा कुनै शिविरमा किन बाँधिरहेको छु भने आज नेकपा विभाजनमा किन गयो, किन जानुपर्ने भयो? तपाईँहरू जुन उत्साहले यहाँ आउनुभएको छ, तपाईँहरूले यो कुराहरू बोकेर जानुपर्छ। त्यस कारणले म यसको प्रेसमा मागिरहेको छु। मलाई लाग्छ रेडियो पुनिन्दाले प्रत्यक्ष प्रसारण गरिरहेको छ, यो सुनेर म आम जति बजुरेली दाजुभाइ दिदीबहिनी सँगसँगै यसको कार्यक्षेत्रभित्र जहाँ जहाँ सबैले सुनिरहनु भएको छ सबैले जान्न जरुरी छ। त्यस कारणले म यो भनिरहेको छु, नेपाली जनताले सङ्घीय निर्वाचन, प्रदेश सभा र सङ्घीय संसदको जुन निर्वाचन भयो त्यसमा एउटा उत्साहका साथ वामपन्थी कार्य एकता, खास गरी त्यतिखेर नेकपा माओवादी केन्द्र र नेकपा एमालेको जुन खालको एकता कार्यगत एकता थियो, चुनावी तालमेल थियो, त्यसलाई भोट दियो। त्यो भोट किन लिएका थिए? त्यो भोट भनेको स्थायित्वका लागि थियो, त्यो भोट विकासका लागि थियो, त्यो भोट समृद्धिका लागि थियो, त्यो भोट जनताको अनुहारमा सदाका लागि खुसी ल्याउनका लागि थियो। दाजुभाइ दिदीबहिनीहरू, दुःखका साथ भन्नुपर्छ, हामीले छानेर पठाएको हाम्रो प्रधानमन्त्री हामी बिचमा बैमान देखिनु भयो। हामीले हाम्रो अनुहारमा खुसी खोजेका थियौँ, उहाँले दलालको अनुहारमा खुसी दिन खोज्नुभयो। हामीले नेपालको राष्ट्रियताको अनुहारमा खुसी खोजेका थियौँ, उहाँले विदेशीहरूको अनुहारमा खुसी दिनुभयो। त्यस कारणले पार्टीभित्र विवाद सुरु हुनुभयो।
दाजुभाई दिदीबहिनीहरु तपाईहरुले समाचारमा पनि सुनिसक्नु भएको छ, यो नेताहरुले भनिसक्नु हो, म त्यो विषयमा लामो जान चाहदिन। नेपालमा हामीले राजतन्त्र अन्त्य गरेपछि राजाको जति सम्पत्ति छ ट्रस्टमा ल्यायौ, त्यो सम्पत्ति नेपाल सरकारको सम्पत्ति थियो, त्यो सम्पत्ति तपाईहरुको हक लाग्ने सार्वजनिक सम्पत्ति थियो, त्यो सम्पत्ति प्रधानमन्त्रीले कयौं पटक नियमावली चेन्ज गरेर नियमावली जब दिन पाउँदैन जहाँ रोकेको हुन्छ त्यसलाई चेन्ज गरेर यति भन्ने एउटा ग्रुप छ त्यहाँ अपुष्ट रूपमा त प्रधानमन्त्रीको पनि शेयर भनेर शेयर लगानी छ भनेर चाहिँ कतिपयले भन्छन्। म यो सार्वजनिक मञ्चबाट त्यो भन्न सक्दिनँ, मसित कुनै प्रमाण छैन, तर उहाँले यतिको स्वार्थमा नेपाली जनताको नेपाल सरकारको नेपाल राज्यको सम्पत्तिलाई दिनुभयो। हामी कोविडले ठिक दिनुभयो, सुदूरपश्चिमको एउटा जनता नागरिक गरिबीको चातो पनि पिसिएको छ, इन्डिया जानु आफ्नो कुनै रहर होइन, बाध्यता हो, इन्डिया जानुपर्ने बाध्यता छ, हामी हाम्रो पेट पाल्नका लागि इन्डिया जानुपर्ने बाध्यता छ। इन्डियामा कोभिड सुरु भयो, दुःखका साथ नेपाल फर्क्यौँ, हामी चाहन्थ्यौँ हाम्रा दाई भाइहरू घर फर्किँदा सम्मानका साथ राख्नेछन्, तर हाम्रो प्रधानमन्त्रीले अघि भीमकमरेले भनिसक्नुभयो सुदूरपश्चिममा अपमानित गरेर बोल्नुभयो। कोभिडको त्यस्तो भइरहेको बेला हामी चाहन्छौँ हाम्रो उपचार, तर उपचारको नाममा उहाँको नजिकको एउटा कम्पनी ओपनिङ गरेको कम्पनी छ, कम्पनीलाई ठेक्का दिएर हामी माथि भ्रमलुट मचाउनु भयो, त्यो पार्टीभित्र विवाद भयो। तपाईँहरूलाई म सार्वजनिक मञ्चबाट एउटा कुरा भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरू, मलाई एक दिन एउटा स्थायी कमिटीको सदस्यले भन्नुभयो, उहाँलाई एउटा कुनै व्यापारीले फोन गर्यो भने कमरेड बधाई छ, किन बधाई भनेपछि अब तपाईँको पार्टी नफुट्ने भयो, हामीले दसवटा कुरा बनाएर दिएका छौँ, अब दुईवटा अध्यक्षले त्यो दसवटा कुरामाथि चाहिँ छलफल गर्नुहुन्छ, नफुट्ने कन्फर्म भयो। तपाईँले रेडियोमा समाचार सुन्नुभयो होला, एक दिन नेकपाको सचिवालयको बैठक सम्पन्न भयो, सचिवालयको बैठक सम्पन्न भएपछि राष्ट्रपतिज्यूको निवासमा त्यहाँ अहिलेको प्रधानमन्त्री केपी कमरेड, हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड कमरेड, तत्कालीन पार्टीको महासचिव विष्ण पौडेल, शङ्कर पौडेल र जनार्दन शर्मा त्यहाँ एउटा संयुक्त छलफल भयो। त्यो छलफलमा अर्को एउटा व्यक्ति उपस्थित हुनुहुन्थ्यो राष्ट्रपति, र त्यो लेभलको बैठकमा पार्टीको भावी दिशाको विषयमा छलफल हुन्छ, देशका प्रधानमन्त्रीहरू त्यहाँ बसिरहेका छन्, राष्ट्रपति बसिरहेका छन्। त्यो छलफलमा दसवटा कुरामाथि छलफल भयो र एउटा कुरा थपियो, त्यहाँ एघार कुरा बनायो राष्ट्रपतिको अनुरोधमा जनताको बोल्दै जनवाद। त्यो दसवटा कुराको छलफल हुँदा त्यहाँ एउटा व्यापारी बस्यो। दाजुभाइ दिदीबहिनीहरू, म दुःखका साथ भन्न चाहन्छु, यो कुरा गरेर त हामीलाई आत्मग्लानी हुन्छ, आँखाबाट अंश आउँछ, हामीले मानेको नेता, हामीले छानेको अध्यक्ष, देशको दलालको नेता बन्नुभयो, त्यो बैठकमा साक्षीको रूपमा देशको एउटा ठेकेदार बस्यो, दुःखका साथ भन्नुपर्छ। म ठेकेदारको नाम तपाईँहरूलाई सार्वजनिक गर्दिनँ, छुट्टै आउनु पऱ्यो म भन्ने। एक दिन एउटा ठुलो नेताले भन्नुभयो, दुईवटा अध्यक्षको बसाइ हुन्छ अरे, त्यो दुईवटा अध्यक्षको बसाइमा एउटा साक्षी बस्यो एउटा ठेकेदार। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले तल धेरै कुरा बुझ्नु मात्रै छैन, यस कारणले पार्टीभित्र विवाद सुरु भयो। हामीले कमरेड केपी ओलीलाई ठेकेदारको नेता बनाएका थिएनौँ, दलालको अध्यक्ष बनाएका थिएनौँ, दलालको प्रधानमन्त्री बनाएका थिएनौँ, कुनै कम्पनीका लागि प्रधानमन्त्री बनाएका थिएनौँ, नेपाली नागरिकको प्रधानमन्त्री बनाएका थियौँ, नेपाल स्वतन्त्र मुलुकको प्रधानमन्त्री बनाएका थियौँ। दुर्भाग्य मैले अघि भने विद्वानका कुलोमा मूर्ख जन्मे, आज हामी आत्मकलानी बाहेक केही छैन। यो कुराहरू लिनुहोस् काम गाउँमा, तपाईँहरूले भन्न जरुरी छ, आम नेपालीले भन्न जरुरी छ। हिजो उहाँले पशुपतिनाथमा क्षमायाचना गर्नुभयो, क्षमायाचना आफ्नो संस्कारमा गर्न पाउँछ, तर त्यसको दुईवटा उक्त प्रश्न छ, उहाँले क्षमायाचनाको नौटनी किन गर्नुभयो थाहा छ? भारतको बाटो भाजपालाई हिन्दूको मेसेज दिनका लागि गर्नुभएको। म कमरेड केपी ओलीलाई भन्न चाहन्छु, तपाईँहरू हिन्दूको नौटङ्की गरिरहँदा क्रिस्चियन सुभाष नेमाङलाई सँगै बोकेर जानुभएको छ नि, बिर्सिनुभयो? म त्यो भन्न चाहन्छु, तपाईँहरूले भन्नुहोस्, गाउँ गाउँमा भन्नुहोस्, अब कहिले आउनेछ केपी कमरेड त पात्र मात्रै हो, 62-63 उपलब्धिलाई धुली सात पार्नका लागि षड्यन्त्र भइरहेको छ। म भर्खर मात्रै आन्दोलनमा सहभागी भएर आएको छु, हामीले राष्ट्रव्यापी आन्दोलन सुरु गरिसकेका छौँ, तपाईँहरूले हिजो सुन्नुभयो होला, नागरिकहरूले आह्वान गरिसके तेस्रो जनआन्दोलन सुन्नुभयो,
नागरिक अगुवाहरुले छुट्टै आन्दोलन गरिरहेका छन्। पत्रकार मानव अधिकारवादीहरुको आयोजनामा हामी राजनीतिक दल राजनीतिक संगठनहरु छुट्टै आन्दोलन गरिरहेका छौँ। अब आन्दोलन किताबन्दी हुँदैछ। प्रतिगमनलाई साथ दिनेकि अग्रगमनलाई साथ दिने? प्रतिगमनलाई साथ दिनेहरु सदाका लागि हार्ने छन्। हार्ने भलै भोलि हार्ने कि दुई महिनापछि हार्ने मान्ने मात्रै हो, हार्ने निश्चित छ। दाजुभाइ दिदीबहिनीहरु, हामी कहाँ चाहिँ तपाईँ हामी सबैले सुनेकै विषय हो। कति दिन रहिरहला, कतिसम्म रहिरहला र कर्तव्यको पानी जोगाउन यो सरकार कतिसम्म रहन्छ? गाउँ गाउँमा आज विभिन्न आश्वासन दिन आइरहेका छन्, विभिन्न प्रलोभन दिन आइरहेका छन्। म हाम्रा अगुवा कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, कमरेड सही मार्गमा हिँड्नु, सही विचारलाई पछ्याउनुहोस्, सही दिशालाई पछ्याउनुहोस्। कडानीमा हात फाल्नु पर्दैन, व्यथित कुराहरूलाई पछ्याउँदा कडानीमा हात फाल्नु पर्ने बाचा गर्नुपर्छ, भिडबाट फाल्नु पर्ने बाचा गर्नुपर्छ। कडानीमा हात फाल्नका लागि हामी तपाईँलाई नेता मानेको हामी त्यो खालको चाहिँ अनुरोध गर्न चाहन्छु। हार्ने जरुर निश्चित छ। सगरमाथाको शिखरमा जो पनि पुग्छ, शिखर पुगेपछि बस्न सकिँदैन ओह्रालो लाग्ने। केपी कमरेडको ओह्रालो सुरु भयो, त्यसको ओह्रालोको अन्तिम दिन वैशाख 17 हुन सक्छ, बेग्लै कुरा हो। दुई महिना कि तिन महिना भन्ने मात्रै हो। तपाईँहरू ठिक बाटोमा हुनुहुन्छ, ठिक ठाउँमा हुनुहुन्छ, त्यस कारणले कुनै पनि आलतमा तयार भएन। जहाँसम्म सरकारको कुरा छ, पार्टीको कुरा छ, दाजुभाइ दिदीबहिनीहरू अघि अति दिनै भनिसक्नु भएको छ, म धेरै पर जान चाहदिनँ। छ उहाँले विभिन्न प्रलोभनमा ल्याएका मान्छेहरू छन्। निर्वाचन आयोगले पनि जति छिटो निर्णय गर्नुपर्छ त्यो गर्न सकेन। निर्वाचन आयोगले कहीँ कतै बदमासी गर्न खोजिरहेको थियो तर तथ्यले सकेन। सूर्य चिन्ह तपाईँ हाम्रो हो, सूर्य चिन्ह तपाईँ हाम्रो पसिनामा निर्माण भएको एउटा सङ्केत हो। हाम्रो पसिनामाथि पौडी खेल्ने कसैलाई अधिकार छैन। तपाईँ हाम्रो खुनले आर्जित गरेको सम्पत्ति हो। तपाईँ हाम्रो खुनमा होली खेल्ने कसैलाई नैतिक अधिकार छैन। त्यसैले त्यो सूर्य चिन्ह नेपाली नागरिकको हो, नेपाली जनताको हो, असल कम्युनिस्टको हो, असल स्वाभिमानी नागरिकको हो। त्यो हाम्रो हुनेछ, कुनै पनि हालतमा हाम्रो हुनेछ। केपी कमरेडको केन्द्रीय सदस्यका विषय म जाँदिन अघि भनिसक्नु। केपी कमरेडको पार्टी ढिलो छिटो कन्जर्भेटिभ पार्टीहरूमा आउँदैछ। अब तपाईँहरू रोज्नुहोस्, कन्जर्भेटिभ पार्टीमा लाग्नुहुन्छ कि अग्रगामी पार्टीमा लाग्नुहुन्छ? हामी पुरातनवादी पार्टीमा लाग्दैनौँ, कन्जर्भेटिभ भन्नाले पुरातनवादी पार्टीमा लाग्दैनौँ, अग्रगामी पार्टीमा लाग्छौँ। दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै ठाउँ भन्ने गरेको छु, अबको 20 वर्ष पछिको समाज कस्तो होला तपाईँ हामी कल्पना गर्न सक्छौँ? अहिलेको ठिक 20 वर्ष अगाडि हामीले अहिलेका जस्ता मोबाइलको कल्पना गरेका थियौँ, अहिलेको जस्तो कम्प्युटरका कल्पना गरेका थियौँ, 20 वर्ष पछिको समाज कस्तो होला? 20 वर्ष पछिको समाजमा तपाईँ हाम्रो स्थान कहाँ होला? हामी त्यो 20 वर्ष पछिको समाज जहाँ जसरी अमेरिका हिँडिरहेको छ, जसरी G7 G20 देशहरू हिँडिरहेका छन्, हामी त्यही लेभलमा हिँड्न चाहन्छौँ। काठमाडौँका शहरीय युवाहरू जहाँ जसरी हिँडिरहेका छन्, हामी बाजुराको गाउँमा बसिरहेको युवालाई त्यसरी हिँडाउन चाहन्छौँ। त्यसरी हिँडाउने लक्ष्यमा कङ्ग्रेस केपी ओलीले अवरोध सिर्जना गर्नुभयो। जहाँ अवरोधका पर्खालहरू हुन्छन्, ती पर्खाल बचाउनुको विकल्प हुँदैन दाजुभाइ दिदीबहिनीहरू। त्यसैले यदि केपी कङ्ग्रेस अवरोध हो भने त्यसलाई भत्काउन जरुरी छ। 20 वर्ष पछि तपाईँ हाम्रा सन्ततिको भविष्य हेर्नुहोस्, तपाईँ हाम्रा भाइ बहिनीहरूको भविष्य हेर्नु, तपाईँ हाम्रै उपस्थिति हेरौँ। त्यसैले त्यो समाज निर्माणका लागि तपाईँ हामी नयाँ ढङ्गबाट सक्रिय हुन जरुरी छ। हाम्रा पुर्खाले दुःख गर्नुभयो, तपाईँ अगुवा जति काका बाबा हुनुहुन्छ तपाईँले दुःख गर्नुभयो, हामीभन्दा पछिका भाइहरूले दुःख गराउन चाहँदैन। त्यस कारणले पछिको भाइहरूले दुःख नगरोस् भन्नका लागि अहिले अन्तिम युद्ध अन्तिम पटक आन्दोलनमा सहभागी हुन जरुरी छ। म तपाईँहरूको आन्दोलनमा सहभागिताका लागि आह्वान गर्न चाहन्छु। किन आन्दोलन सुरु भइसक्यो, तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, हामीले मसाल बालिसक्यौँ। त्यो मसालको झिल्कोले प्रतिगामी सबैलाई जलाउँदैछ, त्यो मसालको झिल्कोले प्रतिगामीहरूका सबै षड्यन्त्रलाई भुस्नु पार्दैछ। आज नेपाल